रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। दुई 2062-63 आन्दोलनबाट मुलुकमा लोकतन्त्र स्थापना भएको 15 वर्ष पूरा। नागरिकको अपेक्षा अनुसार राजनीतिले भने अझै लय समात्न सकेन। प्रधानमन्त्री ओलीद्वारा नवनिर्मित धरहरा उद्घाटन, आसपासका संरचनाको निर्माण भने जारी। भारतको दिल्ली स्थित रोहिणी स्थित जयपुर गोल्डेन अस्पतालमा अक्सिजन आपूर्ति अवरुद्ध हुँदा 20 जनाको मृत्यु। र त्रिदेशीय T20 सिरिजमा नेपालद्वारा नेदरल्यान्ड सामु 239 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। नवनिर्मित धरहराको प्रधानमन्त्री केपी शर्मा ओलीले आज उद्घाटन गर्नुभएको छ। काठमाडौँको सुन्धारा स्थित धरहरा परिसरमा आज एक समारोहका बीच नवनिर्मित धरहराको प्रवेशद्वारमा राखिएको शिलालेखको प्रधानमन्त्री ओलीले अनावरण गरेर धरहराको उद्घाटन गर्नुभएको हो। उद्घाटनपछि प्रधानमन्त्री ओलीले लिफ्टबाट धरहराको 20औं तल्लामा पुगेर पुष्पवृष्टि गर्नुभएको थियो। विक्रम सम्वत 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पले भत्काएको धरहराको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गरेको हो। धरहरा निर्माणका लागि प्रधानमन्त्री ओलीले 2072 फागुन 4 गते मेरो धरहरा म बनाउँछु अभियानको घोषणा समेत गर्नुभएको थियो। पुरानो धरहराको ठुटोसँगै 2075 5 गते प्रधानमन्त्री ओलीले धरहराको शिलान्यास गर्नुभएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नेतृत्वमा नवनिर्मित धरहराका लागि 3 अर्ब 48 करोड रुपैयाँमा ठेक्का दिएको थियो। धरहराको 22औं तल्लामा पुरानो धरहराबाट निकालिएको पुरानो शिवलिङ्ग राखिएको छ। 90 सालको भूकम्पले क्षति पुर्याएपछि 11 तल्ले धरहरा 9 तल्लामा सीमित भएको थियो। त्यसपछि 9 तल्लामा नै सीमित राखेर पुनर्निर्माण गरिएको थियो। तर अहिलेको धरहरा बाहिरबाट हेर्दा 11 तल्ले देखिए पनि भित्र 22 तल्ला रहेको छ। जमिनमुनि 2 तल्ला बनाइएको धरहरा 2वटा लिफ्ट राखिएको छ। 42 रोपनी क्षेत्रफलमा फैलिएको धरहराको वरपर विश्राम स्थल सहितको बगैँचा निर्माण गरिने तथा संक्षिप्त ऐतिहासिक सुनधारामा 24 घण्टा पानी आउने व्यवस्था मिलाइएको प्राधिकरणले जनाएको छ। मुलुकमा निरङ्कुशताका विरुद्ध जनताले संघर्ष गरेर ल्याएको लोकतान्त्रिक गणतन्त्र स्थापनाको आज 15 वर्ष पूरा भएको छ। 2062-63 परिवर्तनको नारासहित तत्कालीन राजनैतिक शक्तिहरूले जनताको साथमा गरेको आन्दोलनकै बलमा राजतन्त्रको अन्त्य र लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको थियो। तत्कालीन 7 राजनैतिक दल र विद्रोही नेकपा माओवादीको संयुक्त आह्वानमा राजतन्त्रको अन्त्य गराउन वैशाख 11 गतेको महत्वपूर्ण भूमिका रहेको छ। राजाको प्रत्यक्ष शासन अन्त्य भई संघीय लोकतन्त्रको सुनौलो दिनका रूपमा वैशाख 11 लाई लिने गरिन्छ। सोही दिनको स्मरणमा आज 15औं लोकतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। जनताको विजय भएको उत्सवका रूपमा वैशाख 11 गतेलाई लोकतन्त्र दिवसका रूपमा मनाउने गरिएको हो। मुलुकमा लोकतन्त्र स्थापनाको 1.5 दशक पूरा भए पनि राजनैतिक संस्कार, चिन्तन, कार्यशैली र समग्र सामाजिक रूपान्तरणमा तात्विक भिन्नता नरहँदा जनताको तहबाट असन्तुष्टिका स्वरहरू बढ्दै गएका छन्। आन्दोलनको मूल लक्ष्य राजतन्त्रलाई हटाएर लोकतन्त्र स्थापना गर्नु मात्र थिएन। सामाजिक विभेदसँगै जनताका पक्षमा सकारात्मक परिवर्तनको नारा पनि उत्तिकै जोडतोड का साथ उठेको थियो। तर निरङ्कुशताकै वरिपरि हुर्किएर गणतन्त्र स्थापनापछि वयस्क बनेका दलहरूमै लोकतन्त्र पछिको शासन सत्ता हात पर्दा आन्दोलनको मर्म ओझेलमा परेको छ। ठूलो अपेक्षा र आधार तत्कालीन अवस्थामा देखिए पनि त्यसलाई व्यावहारिक प्रयोगमा लैजान नसक्दा परम्परागत शैलीबाट राजनीतिक नेतृत्व माथि उठ्न सकेका छैनन्। क्रियाशील सदस्यता वितरण तथा नवीकरणमा अल्मलिएको नेपाली कांग्रेसले आगामी 14औं महाधिवेशनका विषयमा छलफल गर्न आगामी सोमबार बैठक बोलाएको छ। ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 2 बजे बस्ने बैठकमा आगामी महाधिवेशन तोकिएको समयमा सम्पन्न गर्न आवश्यक तयारीमाथि छलफल हुनेछ। बैठकमा क्रियाशील सदस्यता वितरण र नवीकरणमा देखिएको विवाद, पार्टी समायोजन, उपनिर्वाचन र पछिल्लो राजनीतिक घटनाक्रमका बीचमा छलफल हुनेछ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज विज्ञप्ति जारी गर्दै पदाधिकारी, केन्द्रीय सदस्य र आमन्त्रित केन्द्रीय सदस्यलाई अनिवार्य उपस्थितिका लागि अनुरोध गर्नुभएको छ। कांग्रेसमा क्रियाशील सदस्यता नवीकरण र वितरणमा शीर्ष नेतृत्व बीचमै विवाद हुँदा आगामी भदौ दोस्रो साता 14औं महाधिवेशनको कार्यतालिका प्रभावित हुने संकेत देखिएको छ। कांग्रेस क्रियाशील सदस्यता वितरण र नवीकरणको फाइल आगामी बुधबार मध्यराती 12 बजेदेखि इन्ट्री गरिसक्न सबै जिल्लालाई परिपत्र गरिसकिएको छ। सिन्धुपाल्चोक र बारामा
प्रक्रिया नै अघि नबढेकाले वैशाख मसान्तसम्म समय सीमा तोकिएको छ। बाँकेमा कोरोना भाइरसको संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालको कोभिड वार्डमा उपचाररत 4 जनाको मृत्यु भएको हो। संक्रमणबाट नेपालगञ्ज उपमहानगरपालिका 8 का 35 वर्षीय र वडा नम्बर 5 का 84 वर्षीय पुरुषको मृत्यु भएको बाँकेका कोरोना फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। संक्रमणबाट वडा नम्बर 2 की 75 वर्षीय र वडा नम्बर 10 की 1 महिलाको पनि मृत्यु भएको छ। बाँकेमा आज बिहानसम्म 30 जना महिला र 4 जना पुरुष गरी 76 जनाको मृत्यु भइसकेको जिल्लास्थित कोभिड संकट व्यवस्थापन समितिले जनाएको छ। यस्तै दाङको बेलजुण्डी स्थित कोरोना अस्पतालमा उपचाररत 1 पुरुषको पनि मृत्यु भएको छ। निमोनिया र कोरोना संक्रमित घोराई उपमहानगरपालिका 15 का 62 वर्षीय पुरुषको उपचारका क्रममा गैराती मृत्यु भएको अस्पतालका व्यवस्थापक द्रोणा ओलीले बताउनुभयो। यस्तै विराटनगर स्थित कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा उपचाररत 1 कोरोना संक्रमितको मृत्यु भएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि वैशाख 3 गते अस्पताल भर्ना भएका विराटनगर महानगरपालिका 6 का 48 वर्षीय संक्रमितको उपचारका क्रममा आज बिहान मृत्यु भएको हो। कोरोना भाइरसको संक्रमणबाट कपिलवस्तुको बाणगंगा नगरपालिकाका 1 पुरुषको मृत्यु भएको छ। काठमाडौँको महाराजगञ्ज स्थित नेपाल प्रहरी अस्पतालमा उपचाररत बाणगंगा नगरपालिका निवासी 33 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको हो। श्वास प्रश्वासमा समस्या देखिएपछि 6 दिन अघि उनी बुटवल स्थित कोरोना अस्पतालमा भर्ना भएका थिए। त्यहाँ भेन्टिलेटर अभाव भएपछि थप उपचारको लागि उनलाई गत बुधबार काठमाडौँ ल्याइएको थियो। प्रहरी अस्पतालमा उपचारकै क्रममा आज बिहान उनको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुका कोरोना फोकल पर्सन उमेश घिमिरेले जानकारी दिनुभयो। काठमाडौँको छाउनीमा 750 शैय्याको वीरेन्द्र अस्पताल निर्माण हुने भएको छ। सरकार र नेपाली सेनाको सैनिक कल्याणकारी कोषद्वारा छाउनी परिसरमा आधुनिकीकरण गरी निर्माण हुने वीरेन्द्र अस्पताल भवनको प्रधानमन्त्री एवं रक्षा मन्त्री केपी शर्मा ओलीले आज शिलान्यास गर्नुभयो। 500 जना घाइते तथा बिरामीको उपचार गर्ने क्षमता रहेको सो अस्पताल पूर्ण रूपमा सञ्चालनमा आए पश्चात नेपालकै नमूना अस्पतालको रूपमा स्थापित हुने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। अस्पताल सञ्चालनमा आएसँगै रिसर्च लगायत विभिन्न 30 प्रकारका मेडिकल सेवा प्रदान गर्ने र विपदको अवस्थामा 6000 जनासम्मलाई उपचार गर्ने क्षमता रहेको सेनाले जनाएको छ। 207 रोपनी क्षेत्रफलमा निर्माण हुने सो अस्पतालमा अबको 7 वर्षमा सेवा सुरु हुने र 10 वर्षभित्र पूर्ण रूपमा सञ्चालन गर्ने योजना रहेको निर्देशनालयले जनाएको छ। अस्पतालको गुरु योजनाको अवलोकन गर्दै प्रधानमन्त्री ओलीले गौरवपूर्ण इतिहासको सम्मान र आगामी दिनका लागि नवनिर्माण गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकार कटिबद्ध रहेको बताउनुभयो। बृहत नागरिक आन्दोलनले टुँडिखेलबाट नेपाली सेना हटाएर समुदायकै जिम्मा लगाउन अपिल गरेको छ। लोकतन्त्र दिवसका अवसरमा बृहत नागरिक आन्दोलनले आज काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यलाई खुला पत्र लेख्दै टुँडिखेलमा सेनाको घेराबारा हटाएर नागरिकले निष्क्रिय टहल्ने र सास फेर्ने हक सुनिश्चित गर्न आग्रह गरेको छ। रानी पोखरीदेखि रंगशालासम्म भ्रिकुटी मण्डपदेखि माइतीघरसम्म पुरै टुँडिखेल कायम गरिनुपर्ने पनि अपिलमा लेखिएको छ। टुँडिखेलमा सेनाको घेराबारा हटाएर नागरिकले निष्क्रिय टहल्ने र सास फेर्ने हक सुनिश्चित गर्नुपर्दछ। रानी पोखरीदेखि रंगशालासम्म भ्रिकुटी मण्डपदेखि माइतीघरसम्म पुरै टुँडिखेल कायम गरिनुपर्दछ। लोकतन्त्र बलियो बनाउन समुदायको सम्पदा समुदायमै जिम्मा लगाउनु पर्दछ। वर्षा र सहकालका देवता सेतो मसेन्द्रनाथको रथयात्रा आज सकिएको छ। एमलोकेश्वर अर्यावोल अवलोकेश्वर समेत भनिने सेतो मसेन्द्रनाथलाई रथबाट निकालेर जनबहाल स्थित उनकै मन्दिरमा स्थापित गरिएको छ। त्यससँगै 5 दिन लामो जात्रा समापन भएको छ। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीदेखि दरबार मार्ग स्थित तीनधारा पाठशालाबाट रथयात्रा सुरु हुन्छ। जनबहालबाट मसेन्द्रनाथ जमल स्थित तीनधारा पाठशाला पुर्याई त्यहाँ रथारोहणपछि सांस्कृतिक बाजागाजाका साथ रथ तानेर असन पुर्याइएको थियो। असनमा रथ पुगेपछि राष्ट्रपतिले दर्शन गर्ने परम्परा छ। जात्राको दोस्रो दिन असनबाट हनुमान ढोका दरबार क्षेत्र स्थित काल भैरवको विशाल मूर्ति अगाडि पुर्याइएको थियो। तेस्रो दिन रथलाई दरबार क्षेत्रबाट लगनचोक पुर्याइएको थियो। सेतो मसेन्द्रनाथको रथलाई असन बसन्तपुर जैसी देवल लगन हुँदै पुनः मसेन्द्र बहालमा ल्याएर चौथो दिन हिजो पुनः जनबहालमा फर्काइएको थियो। सेतो मसेन्द्रनाथको प्रत्येक वर्ष गरिने जात्राले मुलुकमा दुर्भक्ष नाश हुने जनविश्वास छ। कोभिड-19 महामारीका कारण गत वर्ष रोकिएको रथ यात्रा सीमित व्यक्तिहरू मात्र बसेर तानेका हुन्।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलको बैठकमा नयाँ सरकार गठनका विषयमा छलफल भइरहेको छ। दिउँसो 1:15 बजेदेखि जारी बैठकमा नयाँ सरकार गठन र दलहरूसँग भएका पछिल्ला वार्ताका विषयमा छलफल भइरहेको प्रदेश सदस्य डोबाटे विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा प्रदेशसभा सदस्य कुमार खड्काको नेतृत्वमा बनेको संयोजकत्वमा बनेको वार्ता समितिले पछिल्लो समय गरेका छलफलका विषयमा दलमा जानकारी दिनेछ। एमालेका पृथ्वीसुब्बा गुरुङ नेतृत्वको सरकार अल्पमतमा पर्ने निश्चित भएपछि नयाँ सरकारको समीकरण बनाउने चलखेल सुरु भएको छ। निर्णायक मानिएको जनमोर्चाको केन्द्रीय नेतृत्वले अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेपछि अन्य दल कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी आन्तरिक छलफलमा व्यस्त छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको दिल्ली स्थित रोहिणी स्थित जयपुर गोल्डेन अस्पतालमा अक्सिजन आपूर्ति अवरुद्ध हुँदा हिजो साँझ यता 20 जनाको मृत्यु भएको छ। मृत्यु भएकामा अधिकांश कोरोना संक्रमित रहेको अस्पताललाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर दीप बलुजाका अनुसार अस्पतालमा कुल 200 बिरामी रहेको र ती मध्ये 80 जनालाई अक्सिजन सपोर्टमा राखिएको र थप 35 जना आईसीयूमा उपचाररत छन्। गैरातीबाट अक्सिजन अभाव झेलेको अस्पतालमा स्थानीय समयअनुसार आज दिउँसो 1 बजेतिर मात्रै अक्सिजन पुर्याइएको थियो। यसअघि हिजो पनि दिल्लीको गंगाराम अस्पतालमा अक्सिजनको आपूर्ति अवरुद्ध हुँदा 25 जनाको ज्यान गएको थियो। भारतमा कोरोना संक्रमण दर दिन प्रतिदिन उच्च गतिले बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा मात्रै 3,46,786 जनामा कोरोना भाइरसको संक्रमण देखिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले उल्लेख गरेको छ। कोरोना संक्रमण दरले विश्वकै रेकर्ड तोड्दै गरेको भारतका अस्पतालमा बिरामीको अत्यधिक चाप छ। अमेरिकाको स्वास्थ्य नियामक निकायले जोन्सन एन्ड जोन्सनको खोप लगाउन पुनः अनुमति दिएको छ। 11 दिनका लागि स्थगित गरिएको जोन्सन एन्ड जोन्सनको प्रयोगलाई पुनः अनुमति दिइएको हो। यसअघि सो खोपका कारण रगत जम्ने समस्या देखिएपछि केही समयका लागि प्रयोगमा रोक लगाइएको थियो। 80 लाख डोज खोप लगाउँदा 15 जनामा रगत जम्ने समस्या देखिएको बीबीसीले उल्लेख गरेको छ। युरोपमा समेत जोन्सन एन्ड जोन्सनको प्रयोग खुल्ला गरिसकेको छ। एक पटक मात्र लगाए पुग्ने जोन्सन एन्ड जोन्सनको खोप महिलाहरूलाई नै पहिले चेतावनी दिन आवश्यक रहेको जनाएको छ। हालसम्म जोन्सन एन्ड जोन्सनका सबै खोप लगाउँदा स्वास्थ्य समस्या देखिएका सबै महिला नै हुन्। अब खेल प्रसंग। त्रिकोणात्मक टी20 सिरिजको उपाधिका लागि नेपाल र नेदरल्याण्ड्स बीच प्रतिस्पर्धा जारी छ। पहिलो पटक टी20 सिरिजको उपाधिको संघारमा पुगेको नेपाल घरेलु मैदानमा त्यो इतिहास निर्माण गर्ने लक्ष्यमा छ। एसोसिएट्स राष्ट्रहरूमा बलियो टोलीका रूपमा उदाएको डच टोली पनि आफ्नो स्वाभाविक खेललाई निरन्तरता दिँदै उपाधिमा आफ्नो नाम लेखाउन चाहन्छ। मलेसिया समेत सहभागी सिरिजमा नेपाल समूह विजेता र नेदरल्याण्ड्स उपविजेताका रूपमा फाइनल प्रवेश गरेका हुन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी खेलमा टस हारेर ब्याटिङ गरेको नेपालले नेदरल्याण्ड्स सामु 239 रनको चुनौती प्रस्तुत गरेको छ। नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 238 रनको उच्च योगफल बनाएको हो। नेपालका लागि कुशल भुर्तेले सर्वाधिक 77 रन बनाएको इनिङ्समा कप्तान ज्ञानेन्द्र मल्लले 33 र आसिफ शेखले 16 रन बनाए। कुशल मल्ल 50 र दिपेन्द्र सिंह अहिरी 48 रनमा नट आउट रहे। नेदरल्याण्ड्सका फिलिपे बैसेभेनले 2 तथा सेबस्तान ब्रतले 1 विकेट लिए। नेदरल्याण्ड्सले केही बेर अघि जोआफी ब्याटिङ शुरू गरेको छ। उसले ताजा अवस्थामा 1.5 ओभरमा बिना विकेटको क्षतिमा 1.5 ओभरमा 1 विकेटको क्षतिमा 11 रन बनाएको छ। नेपाल सुपर लिग एनएसएल फुटबल प्रतियोगिताको पहिलो संस्करण आज सुरु हुँदैछ। घरेलु फुटबलको इतिहासमा पहिलो पटक हुन लागेको फ्रेन्चाइज लिग एनएसएलको उद्घाटन खेलमा आज काठमाडौँ रेजर्स र ललितपुर सिटी प्रतिस्पर्धा गर्नेछन्। उद्घाटन खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5:30 बजे सुरु हुनेछ। बालगोपाल महर्जनको प्रशिक्षणमा रहेको काठमाडौँ विकेश कुथुको कमानीमा मैदान उत्रनेछ। प्रदीप हुमागाईको प्रशिक्षणमा रहेको ललितपुर सिटी अञ्जन विष्टको कमानीमा रहेको टोली हो। दुवै टोली प्रतियोगितामा सुगत सुरुवातको पर्खाइमा छन्। 7 टोली सहभागी प्रतियोगिताको सुरुवातमा लीग चरण र त्यसपछि इलिमिनेटर चरणका खेल सुरु हुनेछन्। प्रतियोगिताको उपाधि विजेताले 35 लाख र उपविजेताले 15 लाख रुपैयाँ प्राप्त गर्नेछन्। विधागत उत्कृष्ट खेलाडीलाई जनही 1 लाख रुपैयाँ तथा प्लेयर अफ द म्याचलाई 25,000 रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ। हवस् तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।